आजको यो भिडियो चाहिँ हाम्रो आदर्श मिश्रसँग रिलेटेड हुनेछ होइन। आदर्श मिश्र इज वान अफ द रिनाउन्ड फेस इन नेपाल होइन, एउटा युथ राली प्रेजेन्ट गर्छ होइन एउटा कमेडी सेक्टरमा। जसले जसले चाहिँ आदर्श मिश्रको स्टोरी फलो गरिरहेको छ उहाँलाई थाहा छ कि आदर्श मिश्राको बुवाको चाहिँ निधन भएको छ होइन। अब आदर्श मिश्रको फ्यामिलीले विनोद मिश्रलाई चाहिँ बचाउने हर प्रयास गरे होइन, उहाँलाई चाहिँ किडनीको समस्या थियो होइन, त्यो भएर किडनी ट्रान्सप्लान्टदेखि लिएर धेरै कुरा गर्ने प्रयास गरियो होइन, तर त्यो सम्भव भएन होइन। जुन यो एनएमसी र नारायणी हस्पिटलले गरेको हेल्थ चक्राइबाट उहाँको निधन भयो नि होइन, यो चाहिँ एकदम गभर्मेन्ट स्तरबाट गरिने मर्डर हो क्या। यस्तो धेरै भइरहेछ अहिले दिनै जस्तो तपाईँको चाहिँ मान्छे मरिरहेछन्, जुनैको कसैको पनि तपाईँको लेखजोख छैन क्या होइन, हिसाब किताब छैन क्या, तपाईँको चरा मुसा मरा बराबर छ क्या तपाईँको होइन। संविधानमा मात्रै हो क्या बाँच्ने अधिकार सबैको बराबर भन्ने लेखिने चिज मात्रै हो क्या, त्यो प्र्याक्टिकल्ली चाहिँ तपाईँको चाहिँ सम्भव छैन हाम्रो जस्तो नेपाल भन्ने देशमा क्या। दुर्भाग्यको साथ म भन्न चाहन्छु क्या, सबै तहका तपाईँको गभर्मेन्ट तपाईँहरू चाहिँ तपाईँको करप्सन होइन। हाम्रो देशको प्रधानमन्त्रीले तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नुभयो नि त, नेपालमै गर्नुभएको होइन, उहाँको भान्जी भनाउँदालाई गर्नुभएको होइन। अब यो त जग जाहेर छ नि होइन, ती भान्जी सक्कली थिइन् कि नक्कली थिइन् कि के थियो, अब त्यसमा सिम्प्याथी हुन्छ क्या होइन। प्रधानमन्त्री जस्तोले गर्दैछ, संविधानका के थियो, के पङ्क्तिमा के लेखिया छ, कानुनले के दिएछ, त्यो कुरा हुँदैन, सेन्टिमेन्ट पनि त हुन्छ नि होइन। त्यो जनताको सपोर्ट थियो होइन, के थियो त्यो ब्याकग्राउन्ड कहाँ थियो, के थियो, को भान्जी के थियो, खोजेन क्या होइन। अब जब आदर्श जस्तो बुवाको तपाईँको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, कसैले दिने भयो होइन, अब त्यहाँ चाहिँ तपाईँको दुनियाँ कुरा फेरि कानुनी कुरा खोजियो क्या तपाईँको होइन। उहाँको त अब आफ्नै विनोद मिश्राको वाइफको चाहिँ बहिनीले चाहिँ रेडी हुनु भएको छ दिनको लागि, त्यो चाहिँ कानुनको हिसाबले चाहिँ दिएन भारत नागरिक भनेर होइन। यस्तो कुरामा चाहिँ तपाईँको चाहिँ यो एकदम हुन्छ नि, एकदम दिस इज सिट यार, दिस इज सिट के होइन। प्रधानमन्त्रीले गर्नुहुने तपाईँको, जनताले गर्नु नपाउने, प्रधानमन्त्रीको मात्रै बाँच्ने अधिकार, जनताको चाहिँ बाँच्ने अधिकार छैन। भारतीयको तिमीहरूलाई चामल खाने हुने, भारतीयले पठाएको तिमीहरूलाई अनुदान तिमीहरू चाहिँ लुट्नु हुने, घिच्नु हुने तिमीहरू चुतियाहरू होइन, अनि तपाईँको चाहिँ मानवता भन्ने एउटा कुरा हुँदैन। संविधानले त तपाईँलाई सबैलाई तपाईँको चाहिँ बाँच्ने अधिकार दिएको छ नि त, त्यो जनताले त्यो चाहिँ अधिकार प्रयोग गर्न नपाउने, त्यो चाहिँ सामान्य गाउँको एउटा चाहिँ तपाईँको चाहिँ बस्तीमा झुपडीमा बसेको मान्छेले प्रयोग गर्न नपाउने होइन। उसँग त तपाईँको सम्पत्तिको अभाव थिएन, उसले उपचार गर्न सक्थ्यो होइन, गर्दा गर्दै पनि तपाईँको चाहिँ गभर्मेन्टको नेग्लिजेन्स, तपाईँको चाहिँ हस्पिटलको चाहिँ माफियागिरीले गर्दाखेरि तपाईँको चाहिँ यो दुःखद घटना भयो। अब तपाईँ सोच्नुहोस् न, इमेजिन गर्नुहोस्, जसको चाहिँ पहुँच छैन, पावर छैन, गरिबी छ होइन, आज अक्सिजन एउटा तपाईँको सिलिन्डर किन्न नसकेर मरिरहेको छ, के उपलब्ध भयो नभयो त अर्को ठाउँमा प्रश्न छ, बेड पाइएन नपाइएन अर्को ठाउँमा प्रश्न छ होइन। तपाईँको एउटा सिटामोल तपाईँको किन्न नसकेर मान्छेहरू मरिरहेछन्, अनि मैले हेरिरहेको थिएँ तपाईँको चाहिँ माफियाहरूको, मेडिकल माफियाहरू भन्न चाहन्छु कि म होइन, त्यो डक्टरहरू जसले चाहिँ तपाईँको चाहिँ अहिले आदर्श मिश्रालाई तपाईँको धम्की दिइरहेछन् या तपाईँको चाहिँ चुनौती दिइरहेछन् नि, तिनीहरू भनेको मेडिकल माफिया हो क्या। चाहे ती चाहिँ तपाईँको चाहिँ अन्सारी होस् या तपाईँको कुनै चाहिँ सुधीर सिंह के भनिरहेको थियो भाइले उहाँ होस् कि होइन, यिनीहरू सबै जति छन् भने नि यिनीहरू मेडिकल माफिया हो कि। मेरो यो सम्पूर्ण मेडिकल माफियालाई चुनौती हो, विचार गर्नु होला। अहिले जनता तपाईँको चाहिँ होइन मेडिकल उपचार गर्न नपाएर कोरोनाको बिग बिगले मान्छे मरिरहेछन् होइन। अहिले सरकार हेर्नुहोस् त, तपाईँको राजनीतिक दल हेर्नुहोस् त, हाँ केपी ओलीको तपाईँको चरित्र हेर्नुहोस्, तपाईँको शेरबहादुर प्रचण्डको चरित्र हेर्नुहोस् न, यिनीहरू लाज लाग्दैन यिनीहरूलाई? अहिलेको स्थितिमा तपाईँको कुर्सीको लागि लडाइँ गर्ने समय हो, हाँ अहिलेको यो स्थितिमा तपाईँको चाहिँ जनताको लागि तपाईँको चाहिँ सबैजना मिलेर चाहिँ लड्नुपर्ने समयमा एकअर्का तपाईँको कुर्सीको लागि लड्ने समय हो, लाज लाग्दैन? राजनीति के को लागि गरिन्छ? जनताको सेवा गर्नको लागि होइन, यही हो सेवा, यही हो दिनदिनै तपाईँको चाहिँ तपाईँको जनताहरू मरिरहेछन् लडिरहेछन् होइन, यही हो सेवा। तिमीहरू त कुर्सीको लागि लडिरहेछौ, जनताको यहाँ त तिमीहरूलाई टाउको दुखाइ छैन। आज आदर्श मिश्र जसको कहानी सुनिन्छ, जसको आवाज तपाईँको चाहिँ केही हदसम्म नेपाली तपाईँको चाहिँ सोसाइटीसम्म पुग्छ, उहाँको आवाज पुग्दा त यो स्थिति छ भनेपछि तपाईँ सोच्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस् के होइन, एउटा एउटा विपन्न परिवारको मान्छे जसको आवाज तपाईँको चाहिँ तपाईँको एउटा गल्लीबाट अर्को गल्लीसम्म पुग्दैन, उहाँको के छ स्थिति अहिले? हँ मान्छे तपाईँको चाहिँ चरा मुसा मरे जस्तो तपाईँको चाहिँ मरिरहेछन्, तपाईँ कसैलाई मतलबै छैन। अनि हाम्रो राजनीति, हाम्रो नेता भनेको चाहिँ के छ? कुर्सीको लागि लडाइँ, जहिले पनि कुर्सीको लागि लडाइँ। खोक्रो राष्ट्रवाद तपाईँको चाहिँ पहिराइदिया छ, अनि आफू फाइदा ल्याएछ, भारतलाई गाली दिया छ, आफू फाइदा ल्याएछ, फाइदाको लागि मात्रै राजनीति, अरू केही पनि छैन। जनताको चाहिँ कसैलाई मतलबै छैन। त्यो भएर मेरो चाहिँ विनम्र अनुरोध के होइन, तपाईँहरू जहाँबाट जति सक्नुहुन्छ नि, यो जति पनि तपाईँको भाइलेन्स हुन्छ नि तपाईँको आफ्नो सोसाइटीमा, तपाईँको तपाईँको लाइफमा, त्यसको त्यसको विरुद्धमा आवाज बोल्नुपर्छ के होइन। जबसम्म तपाईँको आवाज त्यो ठाउँसम्म पुगिँदैन नि, त्यसले न्याय पाउँदैन क्या? न्यायको लागि लड्नुपर्छ यार। जीवनमा एकचोटि बाँचिन्छ, एकचोटि मरिन्छ, सबैलाई थाहा छ नि त त्यो कुरा। सो आदर्श मिश्र, आई फिल सरी फर यु होइन,
बट स्टिल हार्ड्स अफ टु यु होइन, तिम्रो त्यो स्माइल, तिम्रो त्यो गट्स होइन, तिम्रो त्यो वाइस, तिम्रो त्यो प्रेजेन्टेसन होइन, इट्स इन्सपायरिङ फर लट अफ पिपल होइन. किप रेजिङ यर भोइस होइन, जति पनि तपाईँको चाहिँ यो भाइलेन्स तपाईँको चाहिँ आफ्नो फ्यामिलीमा भइरहेछ, आफ्नो सोसाइटीमा भइरहेछ, वी सुड रेज आवर भोइस होइन, जसले गर्दा चाहिँ केही हदसम्म तपाईँको चाहिँ जो जीवित छन् उसले न्याय पाउँछन्, जसले बाँच्ने एउटा अधिकार छ त्यो अधिकार सबै जनताले पाउनुपर्छ होइन. मेरो रिक्वेस्ट है सबै युट्युबर साथीहरूलाई, युथहरूलाई होइन, प्लिज मेक सम भिडियो, गिभ सम सर्ट आउट टु आदर्श मिश्र, अहिले जुन उसको भोइस रेज गरिरहेछ होइन, उसको बुवाको तपाईँको न्यायको लागि जुन लडिरहेछ, त्यसमा तपाईँ सबैले हामीले सपोर्ट गरौँ होइन. वी सुड किप अन स्प्रेडिङ एवेरनेस होइन, वी सुड फाइट फर द जस्टिस होइन. जस्टिस भनेको कुरा कसैले दिने होइन क्या, खोसेर लिने हो क्या. हामी सानो छौँ, हाम्रो कुरा सुनिँदैन भनेर नबस्नुहोस् के, सुन्न बाध्य बनाउने हो के होइन, बाध्य बनाउने हो यिनीहरूलाई होइन. यी जुन चाहिँ बाघको तपाईँको चाहिँ खोस्टो ओलेर खोल ओलेर चाहिँ बाघ भनेर गजिरहेछ नि, यी स्यालहरूलाई देखाउने यिनीहरूको औकात क्या तपाईँ. अनि यो जुन आदर्श मिश्रको कुरा उठाइरहेछ नि, यो आदर्श मिश्रको मात्रै कुरा होइन के, त्यो घटना भनेको भोलि तपाईँ हामीको परिवारमा पनि आउन सक्छ क्या. त्यो भएको भएर तपाईँ हामी सम्पूर्णले चाहिँ उसको आवाजलाई चाहिँ बुलन्द बनाऊ, सशक्त रूपमा चाहिँ समर्थन गरौँ, र जसले चाहिँ तपाईँको यो दोषी छ त्यसलाई चाहिँ कारवाहीमा तपाईँको कठघरामा उभ्याउने प्रयास गरौँ कि होइन, लडौँ कि त्यसको लागि के गर्नुपर्ने हामी सबै मिलेर गरौँ कि. अनि जो जो चाहिँ तपाईँको यो आदर्श मिश्रको बुवा विनोद मिश्रको चाहिँ हत्यामा संलग्न हुनुहुन्छ, तपाईँको चाहिँ नारायणी हस्पिटल होस् या एनएमसी होस् या चाहिँ गभर्मेन्ट स्ट्रक्चरमा चाहिँ लेभलमा को हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कारवाही होस्, मेरो विनम्र अनुरोध यही छ. थ्याङ्क यू.